के हो हिउँ त यही हाने ल्यास आइरहेछ हिउँ यहाँ यो चालमै हानेछ ओ हामीलाई नै हाने जस्तो खाटमा त सबै हिउँ हिउँ जस्तो ने के हो ओके ठ्याक्कै हिउँ स्नोफल अब डिरेक्सन चेन्ज अब उताबाट आयो अघि उताबाट अब कहाँबाट आयो थाहा छैन लगाएर भुरी चरिरहेछ यताबाट हाने अघि यताबाट हाने ड्रेसिङ चेन्ज रातो भएर बसिसक्नु